हेलो एभ्रिबडी, इट्स मी उज्जवल सापकोटा। म चाहिँ मणिपाल कलेज अफ मेडिकल साइन्सबाट सेकेन्ड इयरको स्टुडेन्ट। आज चाहिँ हामी के को बारेमा पढ्न जाउँ भन्दाखेरि भ्याक्सिन भएको बारेमा पढ्न जाउँ है त। भ्याक्सिन भनेको के हो? भ्याक्सिन भनेको एउटा इम्युनोलोजिकल प्रिपेरेसन हो द्याट प्रोभाइड्स प्रोटेक्सन है अगेन्स्ट द स्पेसिफिक माइक्रो अर्गानिजम्स है। भ्याक्सिन भनेको चाहिँ के हो? भ्याक्सिन भनेको चाहिँ हाम्रो एउटा इम्युनोलोजिकल प्रिपेरेसन हो है त। हामीले इम्युनोलोजिकल प्रिपेरेसन हो है, जसले चाहिँ हामीलाई प्रोटेक्सन दिन्छ केबाट भन्दाखेरि विच प्रोभाइड्स प्रोटेक्सन अगेन्स्ट स्पेसिफिक अर्गानिजम्स, जसले चाहिँ हामीलाई प्रोटेक्सन दिन्छ स्पेसिफिक अर्गानिजम्सबाट है। अब भ्याक्सिनको बारेमा जान्नु पऱ्यो है त। अब भ्याक्सिनको बारेमा जान्दाखेरि सुरुमा के जान्नु पऱ्यो भन्दाखेरि मोड अफ एक्सन है त। भ्याक्सिनको मोड अफ एक्सन के हुन्छ त? सबै जनरल सबै भ्याक्सिनको लागि है त। जनरल सबै भ्याक्सिनको लागि चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा है त हामीले भ्याक्सिन भनेको के हो? भ्याक्सिनमा चाहिँ हामीले के दिने हो? मान्छेहरूलाई भ्याक्सिन दियो भन्छ नि, हामीले त्यसलाई चाहिँ के दिने हो भन्दाखेरि ब्याक्टेरियै दिने हो है त। भ्याक्सिन हो तर त्यसलाई चाहिँ हामीले ब्याक्टेरिया दिन्छौँ, तर हामीले त्यो ब्याक्टेरियाले चाहिँ हामीलाई ड्यामेज हुने क्षमता जुन भाइरुलेन्स फ्याक्टर हुन्छ ब्याक्टेरियाको, त्यो सबै ब्याक्टेरियालाई निकालेर चाहिँ हामीले अहिले हामीले थाहा पाउँछौँ है त हामीले कस्तो भ्याक्सिन दिन्छौँ भन्ने। हामीले चाहिँ के दिने हो भन्दाखेरि भ्याक्सिनमा ब्याक्टेरिया है त है, लिभिङ अर डेड है त, लिभिङ अर डेड ब्याक्टेरियै दिने हो है, अथवा तिनीहरूको चाहिँ के दिने हो? टक्सिन दिने हो है, टक्सिन दिने हो है। हामीलाई हार्मफुल नगर्ने तरिकाले चाहिँ हामीले यो दिन्छौँ है। अहिले म पढाउँछु है त कसरी दिन्छ भन्ने। हामीले चाहिँ के गर्ने हो? लिभिङ अथवा डेड ब्याक्टेरिया अथवा तिनीहरूको टक्सिनै दिने हो कि मान्छेलाई है। अनि त्यसले चाहिँ जुनलाई हामीले भ्याक्सिन दिइरहौँ तिनीहरूको बडीमा चाहिँ यसले केलाई स्टिमुलेट गर्छ? इम्युन सिस्टमलाई स्टिमुलेट गर्छ है। इम्युन सिस्टमलाई के हुन्छ? स्टिमुलेसन हुन्छ, इम्युन सिस्टमको स्टिमुलेसन हुन्छ है त। भ्याक्सिनले के हुन्छ? भ्याक्सिन भनेको के हो? भ्याक्सिन भनेको चाहिँ आइदर है त, आइदर के भयो? ब्याक्टेरिया हो अथवा तिनीहरूको के हो? टक्सिन्स हो। ब्याक्टेरिया अथवा तिनीहरूको टक्सिन्स हो, लिभिङ अथवा डेड है त। लिभिङ अथवा डेड चाहिँ ब्याक्टेरिया अथवा तिनीहरूको टक्सिन हो है, जसले चाहिँ के गर्यो भन्दाखेरि जसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ स्टिमुलेट गर्छ है। इम्युन सिस्टमलाई स्टिमुलेट गर्यो, इम्युन सिस्टमलाई स्टिमुलेट गरेर के बनायो भन्दाखेरि इम्युन सिस्टमलाई स्टिमुलेट गरेपछि के हुन्छ? हाम्रो बडीले एन्टिबडी र CD8 टी हेल्पर सेलको प्रोडक्सन हुन्छ है त। एन्टिबडी अनि CD8 टी हेल्पर सेलको प्रोडक्सन हुन्छ। यो सँगसँगै के हुन्छ? मेमोरी सेल्सको पनि प्रोडक्सन हुन्छ है, मेमोरी सेल्सको पनि प्रोडक्सन हुन्छ। मैले इम्युनोलोजीमा पढाइरहेको छु है त। अनि यसले गर्दा के हुन्छ भन्दाखेरि सुरुमा तिमीले त्यो भ्याक्सिन दिँदाखेरि जुन ब्याक्टेरिया छ नि त्यो तिमीलाई यदि साँच्चैको त्यो ब्याक्टेरियाले लायो भने चाहिँ यसले चाहिँ के हुन्छ? हाम्रो एन्टिबडी है त, हाम्रो एन्टिबडीले चाहिँ के गर्छ? हाम्रो एन्टिबडीले चाहिँ गएर चाहिँ के गर्छ? तिम्रो ब्याक्टेरियालाई के गर्छ? नयाँ ब्याक्टेरिया है, नयाँ ब्याक्टेरियालाई चाहिँ के गर्छ? डिस्ट्रोय गरिदिन्छ है। नयाँ ब्याक्टेरियालाई चाहिँ के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ है। गएर चाहिँ नयाँ ब्याक्टेरिया भनेको सेम त्यही ब्याक्टेरिया है त आएर, नयाँ भनेर चाहिँ नयाँ ब्याक्टेरिया होइन, सेम ब्याक्टेरिया आएर चाहिँ के भयो? सेम ब्याक्टेरिया दोस्रो पटक आयो भने है। हामीले भ्याक्सिनमा चाहिँ सुरुमा हामीले के लायो भन्दाखेरि हामीले ट्युबरकुलोसिसको लागि भ्याक्सिन लायौँ है त। हामीले ट्युबरकुलोसिसको लागि के लायौँ? भ्याक्सिन लायौँ भनेपछि अर्को पटक ट्युबरकुलोसिस आयो भने चाहिँ हाम्रो बडीमा ट्युबरकुलोसिसको अगेन्स्टमा पहिलेदेखि एन्टिबडी र CD8 टी हेल्पर सेल प्रोडक्सन हुन्छ के है। बुझ्यौ नि भनेको? हामीले भ्याक्सिन चाहिँ के को अगेन्स्टमा लियौँ? माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको अगेन्स्टमा लियौँ भने के हुन्छ? हाम्रो बडी चाहिँ इम्युन सिस्टम स्टिमुलेट हुन्छ अनि हाम्रो बडीले चाहिँ त्यो भ्याक्सिनको है, त्यो भ्याक्सिनमा जुन अर्गानिजम छ त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी र CD8 हेल्पर सेल बनाउँछ। यदि साँच्चैको तिम्रो लाइफमा कहिले त्यो ब्याक्टेरिया तिमीलाई त्यो ब्याक्टेरिया चाहिँ तिम्रो बडीमा छिर्यो भने तिम्रो बडीमा त अलरेडी त्यसको अगेन्स्ट के छ? एन्टिबडी छ, जसले गर्दाखेरि तिमीलाई चाहिँ धेरै हार्म पुग्ने भएन। भ्याक्सिनको कामै त्यही हो। भ्याक्सिनको काम केही हो कि पहिले त्यो डिजिज हुनुभन्दा पहिले तिमीले के गर्ने हो? तिमीले डिजिज हुनुभन्दा पहिले चाहिँ त्यो भ्याक्सिन लगाउने हो है। डिजिज हुनुभन्दा पहिले चाहिँ तिमीले के गर्ने हो? भ्याक्सिन चाहिँ लगाउने हो। त्यो भ्याक्सिन भनेको के हो एक्चुअली? त्यो भ्याक्सिन भनेको एक्चुअली ब्याक्टेरिया नै दिएको हो हामीले, अथवा तिनीहरूको टक्सिनै दिएको हो, जसले चाहिँ इम्युन सिस्टम स्टिमुलेट हुन्छ। इम्युन सिस्टम स्टिमुलेट भएपछि के हुन्छ? हाम्रो बडीले अलरेडी के हुन्छ? एन्टिबडी र CD8 हेल्पर सेल बनाउँछ। अनि यो बनाएपछि के हुन्छ? सेकेन्ड टाइम है त दोस्रो पटक त्यही अर्गानिजम आयो भने चाहिँ के हुन्छ? एन्टिबडीले चाहिँ गएर त्यो ब्याक्टेरियालाई चाहिँ के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ। एन्टिबडीले गएर चाहिँ त्यो ब्याक्टेरिया डिस्ट्रोय गरिदिन्छ, जसले गर्दा चाहिँ हामीलाई धेरै हार्म पुर्याउने भएन ब्याक्टेरियाले है। यो कुरा जान्नु पर्यो। अब टाइप्स अफ भ्याक्सिन हेरौँ।
टाइप्स अफ भ्याक्सिनमा के हुन्छ, सुरुमा लाइफ एटेन्युएटेड भ्याक्सिन। लाइफ एटेन्युएटेड भ्याक्सिनमा हामीले के दिन्छौँ, वी हेभ के भयो लाइभ ब्यासिलाई है, हामीले चाहिँ के भयो लाइभ ब्यासिलाई ब्याक्टेरिया दिन्छौँ है त, मरेको ब्याक्टेरिया दिने होइन। लाइफ एटेन्युएटेड नामै लाइफ एटेन्युएटेड भ्याक्सिन छ, हामीले चाहिँ के गर्ने हो लाइभ ब्याक्टेरिया नै दिने हो है। यिनीहरूको चाहिँ के गर्छौँ भन्दाखेरि नो एबिलिटी है त, यिनीहरूको चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूलाई चाहिँ यिनीहरूको ब्याक्टेरियालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सप्रेस है त, सप्रेस देयर एबिलिटी। अब भ्याक्सिन दिइराखौँ, अब त्यही ब्याक्टेरियाले हामीलाई डिजिज कज गर्न त भएन, त्यही माथि हामीले कस्तो ब्याक्टेरिया देखाऊँ लाइभ ब्याक्टेरिया देखाऊँ भ्याक्सिनमा है। तर अब चाहिँ त्यसको चाहिँ जुन हामीलाई डिजिज गर्ने एबिलिटी छ नि हो, त्यो डिजिज गर्ने एबिलिटी चाहिँ हामीले सप्रेस गरिदिन्छौँ है, सप्रेस गरिदिन्छौँ। तर तिनीहरूको के हुन्छ इम्युनोजेनेसिटीलाई चाहिँ हामीले रिटेन गरिदिन्छौँ है त, तिनीहरूको के हो इम्युनोजेनेसिटीलाई चाहिँ हामीले के गर्छौँ रिटेन गर्छौँ। प्रत्येक भ्याक्सिनमा त्यही हुन्छ है त, प्रत्येक भ्याक्सिनमा त्यही हुन्छ। तिनीहरूको जुन डिजिज गर्ने क्यापासिटी छ ब्याक्टेरियाको, किनकि हामीले लाइभ ब्याक्टेरिया देखाऊँ नि त, त्यो लाइभ ब्याक्टेरियालाई हामीलाई डिजिज कज गर्यो भने त झ्याउ हुन्छ। त्यसैले के हो हामीले त्यो भ्याक्सिनमा चाहिँ के हुन्छ जुन ब्याक्टेरिया देखाऊँ त्यसको चाहिँ हामीलाई डिजिज गर्ने एबिलिटी चाहिँ हामीले डिजिज कज गर्ने एक्टिभिटी छ त्यसलाई चाहिँ हामीले सप्रेस गर्छौँ होइन। विभिन्न मेथड छ त्यसलाई सप्रेस गर्ने है, तर हामीले तिनीहरूको इम्युनोजेनेसिटी चाहिँ के गर्छौँ रिटेन गर्छौँ है। अब के भयो भन्दा एडभान्टेज लाइभ ब्याक्टेरिया दिनुको एडभान्टेज के भयो भन्दाखेरि मल्टिप्लाई है, लाइभ ब्याक्टेरिया त भित्र गएर के हुन्छ मल्टिप्लाई गर्छ, जसले गर्दाखेरि हामीले चाहिँ भ्याक्सिन अलिकति दिए पनि के हुन्छ रिजल्टेन्ट डोज इज के भयो लार्जर है। जुन भ्याक्सिनको डोज छ है, जुन भ्याक्सिनको डोज छ त्यो चाहिँ के भयो लार्जर हुने भयो। सानो अलिकति ब्याक्टेरिया दिए पनि के भयो भित्र गएर लाइभ ब्याक्टेरिया हो नि त, भित्र गएर मल्टिप्लाई गर्न सक्यो। त्यसैले हामीले के भयो सिङ्गल डोज, त्यसैले धेरैजसो लाइभ एटेन्युएटेड भ्याक्सिन चाहिँ के हुन्छ, धेरैजसो लाइभ एटेन्युएटेड भ्याक्सिन चाहिँ के हुन्छ नर्मल्ली सिङ्गल डोजको दिनुपर्छ, सिङ्गल डोजको दिन्छौँ है त हामीले। किनकि जुन डोज हुन्छ नि त्यो चाहिँ भित्र गएर मल्टिप्लाई हुन्छ कि, किनकि लाइभ ब्याक्टेरिया देखाऊँ भित्र गएर चाहिँ के हुन्छ मल्टिप्लाई हुन्छ है। तर तिनीहरूले हामीलाई डिजिज कज गर्ने एबिलिटी चाहिँ हामीले रिमुभ गरिदिइहाल्यौँ है। तर तिनीहरूको इम्युनोजेनेसिटी भनेको हाम्रो इम्युन सिस्टमलाई स्टिमुलेट गर्ने एक्टिभिटी चाहिँ हामीले रिटेन गराउँछौँ है। नत्र त यसको अगेन्स्टमा त एन्टिबडी र CD8 हेल्पर सी सेल मेमोरी सेल्सहरू त बनाउनै सक्दैन नि त। त्यसैले इम्युनोजेनेसिटी चाहिँ रिटेन गर्छौँ, तर त्यसले हामीलाई डिजिज कज गर्ने एबिलिटी चाहिँ हामीले के गरिदिन्छौँ घटाइदिन्छौँ है। अब इम्युनोजेनेसिटी भनेको ग्रेटर देन के भयो किल्ड भ्याक्सिन भन्दा इम्युनोजेनेसिटी के हुन्छ अफकोर्स बेटर हुन्छ है त। इम्युनोजेनेसिटी भनेको के हो, इम्युनोजेनेसिटी भनेको के हो तिमीहरूले रिकल गर स्टिमुलेटिङ आवर इम्युन सिस्टम टु प्रड्युस के हो एन्टिबडी है। अब प्रिकसन के लिनुपर्छ त है, प्रिकसन के लिनुपर्छ भन्दाखेरि तिमीले प्रिकसन के लिनुपर्छ भन्दाखेरि लाइभ ब्याक्टेरिया देखाऊ है। प्रिकसन के लिनुपर्छ भन्दाखेरि तिमीहरूले चाहिँ लाइभ ब्याक्टेरिया देखाऊ, त्यसको भाइरुलेन्स एक्टिभिटी त हामीले घटाइदिइहाल्यौँ है। त्यसको के भयो भाइरुलेन्स प्रपर्टी है, त्यसको भाइरुलेन्स प्रपर्टी त हामीले के गरिदिइहाल्यौँ मिनिमाइज गरिदिइहाल्यौँ। तिनीहरूको भाइरुलेन्स प्रपर्टी त हामीले के गरिदिइहाल्यौँ मिनिमाइज गरिदिइहाल्यौँ। अब तिनीहरूको भाइरुलेन्स प्रपर्टीलाई के गरेछौँ मिनिमाइज गर्दैछौँ, तर तिनीहरूले के हुन्छ तर यदि हामीले यसलाई चाहिँ केमा दिन पर्यो इम्युनो कम्प्रोमाइज होस्टमा चाहिँ यो चाहिँ कन्ट्राडिक्सन छ है त। यदि इम्युनो कम्प्रोमाइज कसै मान्छेको चाहिँ इम्युन सिस्टमै है इम्युन सिस्टम विक छ भने चाहिँ त्यही भाइरुलेन्स कम भएको ब्याक्टेरियाले पनि हामीलाई एफेक्ट गर्न सक्छ। भ्याक्सिन देखाऊँ उल्टे मान्छे चाहिँ के हुन्छ बिरामी भएर आउँछ कि, कस्तो कन्डिसनमा हामीले लाइभ भ्याक्सिन दियौँ भने इम्युनो कम्प्रोमाइज भएको मान्छेमा चाहिँ लाइभ भ्याक्सिन दियौँ भने, किनकि लाइभ भ्याक्सिनमा त के हुन्छ लाइभ ब्याक्टेरिया हुन्छ, यिनीहरूको हामीले इम्युनोजेनेसिटी प्रपर्टी त के गरेछौँ मिनिमाइज गरिदिइहाल्यौँ। यो मिनिमाइज भएको इम्युनोजेनेसिटी एक्टिभिटीले मिनिमाइज भएको भाइरुलेन्स एक्टिभिटीले पनि इम्युनो कम्प्रोमाइज पिपलमा चाहिँ के गर्न सक्छ डिजिज कज गर्न सक्छ। त्यो त राम्रो होइन। झन् हामीले भ्याक्सिन भनेको के हो ब्याक्टेरियाबाट प्रिभेन्ट हुनलाई दिने हो, झन् इम्युनो कम्प्रोमाइज पेसेन्टमा चाहिँ के हुन्छ डिजिज हुने चान्स हुन्छ है, डिजिज हुने चान्स हुन्छ। त्यसैले इम्युनो कम्प्रोमाइज पिपलमा चाहिँ के हुन्छ नट टु बी गिभन है त। इम्युनो कम्प्रोमाइज पिपलमा चाहिँ नट टु बी गिभन। अब इम्युनो कम्प्रोमाइज पर्सन भनेको कस्तो हो भन्दाखेरि यदि कसैलाई के छ एचआइभी है, यदि कसैलाई के छ एचआइभी एड्स छ है, यदि कसै चाहिँ के छ यदि कसै चाहिँ के छ भन्दाखेरि कर्टिको स्टेरोइड्स है, तिमीलाई थाहा कर्टिको स्टेरोइड्स भनेको के हो हाम्रो इम्युनो कम्प्रोसेन्ट हो है त। हाम्रो इम्युन सिस्टमलाई इनिबिट गर्ने सब्सटेन्स हो है त कर्टिको स्टेरोइड्स, इम्युनो सप्रेसेन्ट हो है। एचआइभी एड्स कर्टिको स्टेरोइड्स अनि प्रेग्नेन्ट वुमेनमा पनि नदिने है, प्रेग्नेन्ट वुमेनमा पनि नदिने। अनि यदि कसैलाई चाहिँ के लाइरह ल्युकेमियाहरू लाइरह है, ल्युकेमियाहरू लाइरह
यो कन्डिसन भनेको चाहिँ के भयो, इम्युनो कम्प्रोमाइज स्टेट हो है त। इम्युनो कम्प्रोमाइज स्टेट पर्सन चाहिँ यदि के छ, त्यसलाई चाहिँ एचआइभी एड्स लाइरह अथवा त्यो चाहिँ के छ, कर्टिकोस्टेरोइड्स थेरापीमा छ, कुनै मान्छे चाहिँ के छ, प्रेग्नेन्ट छ, अथवा त्यसलाई चाहिँ ल्युकेमिया लाहा है। ल्युकेमिया भनेको ब्लडको क्यान्सर है, ब्लडको क्यान्सर है त। ब्लड क्यान्सर भनेको ल्युकेमिया लाइरह भने यस्तो पर्सनमा चाहिँ हामीले लाइभ भ्याक्सिन चाहिँ दिनु भएन, नत्र त्यही लाइभ भ्याक्सिनले झन् उल्टै के गर्छ, डिजिज कज गरिदिन सक्छ। अब लाइभ इक्जाम्पल के सम्झिने भन्दा ब्याक्टेरियलमा त तिमीहरूले थाहा, BCG भ्याक्सिन है, BCG भ्याक्सिन। अनि तिमीहरूले सानोमा गएर खाएको पनि छ होला, ओरल पोलियो भ्याक्सिन। अनि एउटा चाहिँ के भयो भन्दाखेरि रोटा भाइरस है त, रोटा भाइरस भ्याक्सिन। रोटा भाइरस भनेको मोस्ट कमन कज अफ डायरिया इन चिल्ड्रेन है त। डायरियामा सबैभन्दा मोस्ट कमन कज अफ डायरियाको चाहिँ कसले गर्ने हो, रोटा भाइरसले गर्ने हो। यसको अगेन्स्टमा पनि के हो, भ्याक्सिन। अनि ओरल पोलियो भ्याक्सिन अगेन्स्ट पोलियोमाइलाइटिस, पोलियो भाइरस है। BCG भ्याक्सिन के को अगेन्स्टमा हो, BCG भ्याक्सिन फर के भयो, ट्युबरकुलोसिस है, फर के भयो, ट्युबरकुलोसिसलाई के गर्नको लागि, फर ट्युबरकुलोसिस प्रिभेन्सन है। BCG भ्याक्सिन चाहिँ के को लागि हो, ट्युबरकुलोसिसलाई प्रिभेन्ट गर्नको लागि है। अब चाहिँ के भयो, किल्ड भ्याक्सिन है त। किल्ड भ्याक्सिनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ब्याक्टेरियालाई चाहिँ हामीले आइदर केमा राख्छौँ, हामीले चाहिँ आइदर फर्मालिनमा राख्छौँ है, फर्मालिनमा राख्छौँ, अथवा ब्याक्टेरियालाई चाहिँ के गर्छौँ, हिट गरेर चाहिँ हामीले के गर्छौँ, ब्याक्टेरियालाई चाहिँ डेथ गर्छौँ है, किल गर्छौँ, ब्याक्टेरियालाई किल गर्छौँ। अनि त्यसलाई नै के भन्छौँ, अनि त्यसलाई नै भ्याक्सिनको फर्ममा दिन्छौँ है त मान्छेलाई। अब हेर, इन कम्पेरिजन टु के भयो, लाइभ भ्याक्सिन चाहिँ नो मल्टिप्लाई है त। नो मल्टिप्लाई भनेको चाहिँ के भयो, लाइभ भ्याक्सिन चाहिँ भित्र गएर मल्टिप्लाई गर्न सक्छ, किनकि त्यो जिउँदै हो। तर हामीले त के भन्यौँ, यसमा चाहिँ किल्ड भ्याक्सिन, यो चाहिँ के भयो, किल्ड भ्याक्सिन हो। यसलाई चाहिँ हामीले फर्मालिनमा राखेर अथवा हिट दिएर चाहिँ यो भ्याक्सिनलाई, यो ब्याक्टेरियाहरूलाई मारेर बल्ल हामीले मान्छेलाई भ्याक्सिनको फर्ममा दिने हो। अब यो इन कम्पेरिजन टु लाइभ भ्याक्सिन त मल्टिप्लाई हुँदै, यो मल्टिप्लाई हुँदैन। अनि त्यो त के थियो, मोर इम्युनोजेनिसिटी थियो। अब लिभिङ ब्याक्टेरियै छ भने चाहिँ बढी इम्युनोजेनिसिटी हुने भयो, यो चाहिँ लेस इम्युनोजेनिसिटी हुने भयो। त्यसैले चाहिँ के हुने भयो भन्दाखेरि किल्ड भ्याक्सिन चाहिँ के हुने भयो भन्दाखेरि, किल्ड भ्याक्सिन चाहिँ के हुन, लार्जर डोजमा दिनु पऱ्यो। त्यसैले किल्ड भ्याक्सिन चाहिँ लार्जर डोजमा दिनु पऱ्यो, अलङ विथ के भयो, एडजुभेन्ट्स। मैले एडजुभेन्ट्सको बारेमा नि भनिरहेको छु है त। एडजुभेन्ट्सले चाहिँ के गर्छ, एडजुभेन्ट्सले चाहिँ के गर्छ भन्दाखेरि, एडजुभेन्ट्सले चाहिँ इम्युनोजेनिसिटीको एक्टिभिटीलाई बढाउँछ है। इम्युनोजेनिसिटी है, मैले पढाइरहेको छु, त्यही पनि मैले फेरि भनिदिएँ, इम्युनोजेनिसिटी एक्टिभिटी है त। इम्युनोजेनिसिटी एक्टिभिटीलाई चाहिँ के गर्छ, इम्युनोजेनिसिटी एक्टिभिटीले चाहिँ के गर्छ, इन्क्रिज गराउँछ है। इम्युनोजेनिसिटी एक्टिभिटी चाहिँ के गराउँछ, इन्क्रिज गराउँछ है। अब हामीले अब इक्जाम्पल के सम्झिने, कोलेरा। इक्जाम्पल के सम्झिने, कोलेरा। अनि त्यसपछि के भयो, टाइफोइड भ्याक्सिन। कोलेरा र के भयो, टाइफाइड भ्याक्सिन है। कोलेरा र के भयो, कोलेरा र टाइफाइड भ्याक्सिन है। यसमा चाहिँ हामीले कोलेरा अथवा टाइफाइड, साल्मोनेला टाइफीलाई चाहिँ किल गर्छौँ फर्मालिन अथवा हिट हालेर। अनि के को फर्ममा दिन्छौँ, अनि हामीले के को फर्ममा दिन्छौँ, भ्याक्सिनको फर्ममा दिन्छौँ है त, भ्याक्सिनको फर्ममा दिन्छौँ। अनि अर्को एउटा इक्जाम्पल चाहिँ अलिकति झुक्किने के हो भन्दाखेरि, आइभी पोलियो है। आइभी पोलियो भ्याक्सिन, इन्ट्राभेनस पोलियो भ्याक्सिन चाहिँ के हुन्छ, किल्ड हुन्छ है। तर ओरल चाहिँ के हुन्छ, ओरल पोलियो भ्याक्सिन चाहिँ के हुन्छ, लाइभ एटिन्युएटेड है, लाइभ एटिन्युएटेड है। यो दुईवटा कुरा सम्झिनु पर्छ है। ओरल पोलियो भ्याक्सिन चाहिँ के हुन्छ, ओरल पोलियो भ्याक्सिन चाहिँ लाइभ एटिन्युएटेड हुन्छ। तर आइभी पोलियो भ्याक्सिन है, इन्ट्राभेनस त थाहा तिमीहरूलाई, इन्ट्राभेनस पोलियो भ्याक्सिन चाहिँ के भयो, किल्ड भ्याक्सिन हो है त। अनि यसलाई लार्जर डोजमा किन दिनुपर्छ, किनकि यो भित्र गएर मल्टिप्लाई गर्न सक्दैन। अनि यो लेस इम्युनोजेनिसिटी हुन्छ यो, त्यसैले हामीले चाहिँ यसलाई एडजुभेन्टसँग राख्नुपर्छ, जसले चाहिँ यसको इम्युनो एक्टिभिटीलाई चाहिँ के गरिदिन्छ, बढाइदिन्छ है। यो सम्झिनु पऱ्यो। अब टोक्सोइड भ्याक्सिनमा के हुन्छ त, टोक्सोइड भ्याक्सिनमा चाहिँ हामीले तिमीहरूलाई सुरुमा थाहा पाउनु पऱ्यो, एक्जोटोक्सिन भनेको के हो। एक्जोटोक्सिन भनेको के हो भन्दाखेरि, तिमीहरूको ग्राम पोजिटिभ अथवा ग्राम नेगेटिभ दुइटै ब्याक्टेरियाले के प्रड्युस गर्छ, एक्जोटोक्सिन प्रड्युस गर्छ हो। त्यो टोक्सिनलाई चाहिँ हामीले के गर्ने, त्यो टोक्सिनलाई चाहिँ हामीले एसिडिक पिएच अथवा फर्मिलाइनलाई हालेर चाहिँ त्यसलाई डिटोक्सिफाई गर्ने भनेको टोक्सिनको भनेको के भयो, टोक्सिनको हार्मफुल एक्टिभिटी है। टोक्सिनको हार्मफुल एक्टिभिटीलाई के गर्यौँ हामीले, टोक्सिनको हार्मफुल एक्टिभिटीलाई हामीले के गर्यौँ, डिक्रिज गर्यौँ है। टोक्सिनको हार्मफुल एक्टिभिटीलाई चाहिँ डिक्रिज गरायौँ। अनि के गर्यौँ, टोक्सिनको चाहिँ इम्युनोजेनिसिटी एक्टिभिटीलाई है त, टोक्सिनको इम्युनोजेनिसिटी एक्टिभिटीलाई चाहिँ के गरायौँ, इन्क्रिज गरायौँ है। इम्युनोजेनिसिटी एक्टिभिटीलाई चाहिँ के गरायौँ, हामीले इन्क्रिज गरायौँ है। टोक्सिनको हार्मफुल एक्टिभिटीलाई डिक्रिज गरायौँ, इम्युनोजेनिसिटी एक्टिभिटीलाई चाहिँ के गरायौँ, इन्क्रिज गरायौँ है।
विच लुजेस यहीँ भनिभएँ है त मैले। विच लुजेस के भयो हार्मफुल एक्टिभिटी अथवा के भयो भाइरुलेन्स एक्टिभिटी, टक्सिनको जुन भाइरुलेन्स छ त्यो चाहिँ हराएर जान्छ, तर इम्युनोजेनिसिटी प्रपर्टी चाहिँ के हुन्छ रोकिन्छ। र त्यो टक्सिनलाई चाहिँ जसलाई हामीले डिटक्सिफाई गऱ्यौँ, अब जुन सब्सटेन्स भन्छ त्यसलाई चाहिँ हामीले टक्सोइड भनिन्छ है त। जुन सब्सटेन्स भन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ टक्सोइड भनिन्छ है। टक्सोइड भनेको के हो टक्सिन जसको चाहिँ जसलाई चाहिँ हामीले एसिडिक पिएच अथवा फर्मालिनलाई राखेर चाहिँ के गरिदिए भ्याम डिटक्सिफाई गरिदिए भ्याम। र तिनीहरूलाई चाहिँ अब यो टक्सोइड चाहिँ हामी भ्याक्सिनको फर्ममा चाहिँ के दिन्छौँ भ्याक्सिनको फर्ममा चाहिँ हामीले केलाई दिन्छौँ पर्सनलाई दिन्छौँ है त। कोही मान्छे आयो भने पर्सनलाई दिन्छौँ। अब टक्सोइड भ्याक्सिन के हो त भन्नु तिमीहरूले मलाई भन्छ भने दुईवटा चाहिँ टक्सोइड भ्याक्सिन तिमीहरूले सम्झिनै पर्छ है त। दुईवटा टक्सोइड भ्याक्सिन सम्झिनै पर्छ। एउटा के हो एउटा भनेको चाहिँ तिमीहरूको एउटा भनेको चाहिँ टिटानस टक्सिन है। एउटा भनेको चाहिँ के भयो टिटानस टक्सिन है। टिटानस टक्सोइड भन्नु पऱ्यो हजुर टिटानस टक्सोइड भ्याक्सिन। अर्को भनेको के भयो डिप्थेरिया। अर्को भनेको के हो डिप्थेरिया टक्सोइड भ्याक्सिन है। टिटानस टक्सोइड भ्याक्सिन र डिप्थेरिया टक्सोइड चाहिँ के भयो डिप्थेरिया टक्सोइड भ्याक्सिन है। टिटानस टक्सोइड भ्याक्सिन र डिप्थेरिया टक्सोइड भ्याक्सिन चाहिँ के हो टिटानस टक्सोइड भ्याक्सिन र डिप्थेरिया टक्सोइड भ्याक्सिन चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि यिनीहरू दुईजना चाहिँ टक्सोइड भ्याक्सिनको इक्जाम्पल है। यिनीहरूको टिटानस टक्सिन छ। टिटानस टक्सिनलाई हामीले एसिडिक पिएच अथवा फर्मालिनलाई राखेर टक्सोइड बनायौँ। डिप्थेरिया टक्सिनलाई केमा राख्यौँ एसिडिक पिएच अथवा फर्मालिन राखेर डिटक्सिफाई गऱ्यौँ। तिनीहरूको हार्मफुल अथवा भाइरुलेन्स एक्टिभिटी घटाइदियौँ तर इम्युनोजेनिक प्रपर्टी चाहिँ रिटेन गरिदियौँ। अब के हुन्छ हाम्रो बडीमा डिप्थेरिया टक्सिन हालेपछि हाम्रो बडीले यसको अगेन्स्टमा के बनाउँछ एन्टिबडी बनाउँछ। अनि अर्को पटक मान्छेलाई के भयो टिटानस लाग्यो भने के हुन्छ त्यो एन्टिबडीले गएर सिधै त्यो टक्सिनलाई गएर एट्याक गरिदिन्छ अनि हामीलाई साइड इफेक्ट कम हुन्छ है। भ्याक्सिनको कामै केही हो डिजिज लगाउनुभन्दा पहिले दिने ताकि हाम्रो बडीले पहिले एन्टिबडी बनाएर रेडी हुन्छ। एन्टिबडी बनाएर रेडी भएपछि के हुन्छ पछि साँच्चैको त्यो ब्याक्टेरिया आयो भने के हुन्छ डिफेन्ड गर्छ अथवा जुन ब्याक्टेरियाले जति डिजिज कज गर्थ्यो त्यति डिजिज हुँदैन। सामान्य रुवाखोकी लाएर सकिन्छ होइन। ल टक्सोइड भयो। अब अर्को चाहिँ के हो एक्सट्र्याक्टेड अथवा सेलुलर फ्र्याक्सन भ्याक्सिन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले के भन्यौँ अघि नै चाहिँ हामीले लाइफ एटेन्युएटेड अथवा के भयो किल्ड भ्याक्सिनमा चाहिँ हामीले होल भ्यासीलाई लिन्छौँ। अब यहाँ चाहिँ हामीले ब्याक्टेरियाको कुनै सर्टन पार्टलाई मात्रै लिन्छौँ के अनि जसलाई चाहिँ भ्याक्सिन बनाउँछौँ। जस्तै के हो न्युमोकोकस है न्युमोकोकस अनि त्यसपछि मेनिङ्गोकोकस है। न्युमोकोकस अथवा मेनिङ्गोकोकसको चाहिँ हामीले सिर्फ के लिन्छौँ क्याप्सुल लिन्छौँ है। क्याप्सुल लिएर क्याप्सुललाई चाहिँ रादर देन के भयो होल भ्यासीलाई है रादर देन होल भ्यासीलाईको होल भ्यासीलाई भन्दा पनि हामीले चाहिँ रादर देन होल भ्यासीलाई हामी चाहिँ के दिन्छौँ सिर्फ एउटा स्मल पार्ट है त स्मल पार्ट लिन्छौँ है। स्मल पार्ट लिन्छौँ जस्तै सेलुलर फ्र्याक्सन है सेलुलर फ्र्याक्सन लिन्छौँ। जस्तै के भयो क्याप्सुलको युज हुन्छ है त। हामीले यदि होल सेलुलर फ्र्याक्सन भनेको के हो क्याप्सुल है। सेलुलर फ्र्याक्सन भनेको के हो क्याप्सुल। सेलुलर फ्र्याक्सन भनेको क्याप्सुल। न्युमोकोकस अथवा मेनिङ्गोकोकस युज गर्ने हो हामीले चाहिँ के भयो सिम्पल के गर्ने हो क्याप्सुल युज गर्ने हो रादर देन होल भ्यासीलाई टु फर्म भ्याक्सिन। होल भ्यासीलाई टु फर्म भ्याक्सिन है त सिम्पल हो है त। यो भनेको नि कस्तो भ्याक्सिन हो भन्दाखेरि यो भनेको नि के भयो भन्दाखेरि डेड भ्याक्सिन हो है। तर यसमा चाहिँ के गर्छ भन्दाखेरि हामीले होल भ्यासीलाई लिने होइन कि भ्याक्सिनको फर्ममा सिर्फ त्यसको क्याप्सुल लिने अनि क्याप्सुललाई इन्जेक्ट गरिदिने मान्छेमा। अब मान्छेले चाहिँ के हुन्छ एन्टी क्याप्सुलर एन्टिबडी बनाउँछ होइन। दोस्रो पटक ब्याक्टेरिया आयो भने के हुन्छ यही क्याप्सुलको अगेन्स्टमा एन्टिबडी बन्छ अनि ब्याक्टेरियालाई डिस्ट्रोय गर्ने है। एक्सट्र्याक्टेड अथवा सेलुलर फ्र्याक्सन भ्याक्सिन है त। यो चाहिँ इम्पोर्टेन्ट छ। यति कुरा चाहिँ सम्झिनु पऱ्यो है भ्याक्सिनबाट। थ्याङ्क्स फर वाचिङ।